नमस्कार। यो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले काठमाडौँ उपत्यकाका 6 सहित 10 जनाको मृत्यु। आज 1325 संक्रमित थपिए। सत्तारूढ दल नेकपालाई मन्त्री परिषद पुनर्गठनको चटारो। शीर्ष नेता पिच्छेका उम्मेद्वार, नयाँबाट पनि आशा नरहेको विज्ञको प्रतिक्रिया। पशुपतिनाथ दर्शनका लागि विकास कोषद्वारा मापदण्ड तयार। सरकारले आदेश दिएसँगै खुल्ला गर्ने पदाधिकारीको प्रतिक्रिया। कोरोना संक्रमणले विश्वभर 9,62,000को मृत्यु। संक्रमितको संख्या 3,10,00,000 नाघ्यो। र सरकारको पदक पाउनेमा यो वर्ष एक खेलाडी पनि परेनन्। राखेपका सदस्य सचिव सिलवाल मात्रै योग्य। अब समाचार विस्तारमा। कोरोना संक्रमणका कारण आज काठमाडौँ उपत्यकाका 6 सहित 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 6 महिला र 4 पुरुषको मृत्यु भएको हो। काठमाडौँका 3 महिला र 1 पुरुषको निधन भएको हो। यसैगरी ललितपुरका 1 र भक्तपुरका महिला र 1 पुरुषले ज्यान गुमाएका हुन्। धनुषा, चितवन र रूपन्देहीका 1 पुरुष र पाल्पाका 1 महिलाको पनि मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 411 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै आज 1325 जनामा संक्रमण पुष्टि भएको छ। 9,584 जनाको PCR गर्दा 856 पुरुष र 469 महिला संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँका 602, भक्तपुरका 101 र ललितपुरका 64 गरी उपत्यकामा 767 संक्रमित थपिएका छन्। आज 966 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। नेपालमा आजको PCR जम्मा 9,584 गरी जम्मा 9,14,290 परीक्षण भएको छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 72% पुगेको छ। संक्रमित निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। मन्त्रालयका अनुसार हाल देशभर 17,478 जना आइसोलेसनमा उपचाररत छन्। यसमध्ये आइसियुमा 190 र भेन्टिलेटरमा 36 जना छन्। रसुवा, म्याग्दी, सोलुखुम्बु, मुस्ताङ, मुगु, हुम्ला र डोल्पा संक्रमित मुक्त भएका छन्। प्रतिनिधि सभा सदस्यहरूले कोरोना संक्रमण रोकथाम नियन्त्रणका लागि PCR प्रयोगशाला र अस्पतालको उचित व्यवस्थापन हुन नसकेको बताएका छन्। शिक्षा तथा स्वास्थ्य समितिद्वारा गठित कोभिड-19 अनुगमन उपसमितिको बैठकमा आज सांसदहरूले सरकारले कोभिड प्रयोगशाला र अस्पतालको व्यवस्थापन गर्न नसक्दा समस्या देखिएको बताएका हुन्। उपसमितिका संयोजक सांसद जीवनराम श्रेष्ठले वीर लगायतका ठूला अस्पतालले कोभिडसँगै अन्य बिरामीलाई सेवा दिन नसकेको, आइसोलेसन र भेन्टिलेटरको संख्या बढाउन नसकेको पाइएको बताउनुभयो। उहाँले जोखिम भत्ता समयमा नपाउँदा संक्रमितको उपचारमा संलग्न स्वास्थ्य कर्मीको मनोबल घटेको धारणा राख्नुभयो। अब यो चाहिँ नि अहिले नै पनि जुन खालको संक्रमितको संख्या बढ्दै गइरहेको स्थितिमा यो आइसोलेसन र भेन्टिलेटरमा जाने संख्या पनि त्यही अनुपातमा बढ्दै आइरहेको छ। यसको लागि यो हाम्रा चाहिँ नि भेन्टिलेटरहरू र आइसियुहरूलाई चाहिँ नि यो थप व्यवस्थित गर्नुपर्ने आवश्यकता चाहिँ नि देखेका छौँ र यो अब हस्पिटलको क्यापासिटी अनुसारले त्यसलाई चाहिँ नि तत्कालै व्यवस्थापन गर्नुपर्ने आवश्यकता चाहिँ नि देखेका छौँ।
उपसमितिले वीर अस्पताल, पाटन अस्पताल, त्रिवी शिक्षण अस्पताल, दुवाकोटमा रहेको केएमसी अस्पताल, धुलीखेल अस्पताल लगायत अस्पतालको अनुगमन गरेको थियो। त्यसबाहेक आइसोलेसन सेन्टर र भेन्टिलेटर सेवाको अवस्थाको बारेमा पनि उपसमितिले अस्पतालबाट जानकारी लिइसकेको छ। कोरोना संक्रमित र मृतकको संख्या दिनहुँ बढ्दै गर्दा पनि सरकारले नियन्त्रणका लागि महत्त्वपूर्ण काम गरेको दावी गर्दै आएको छ। तर विज्ञ भने सरकारको काम प्रभावकारी नभएकाले केही समयमै भयावह स्थिति आउन सक्ने चेतावनी दिन्छन्। एक रिपोर्ट। सरकारले कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि उल्लेख्य काम गरेको दावी गरिरहँदा संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। संक्रमणका कारण ज्यान गुमाउनेको संख्या पनि बढेको छ। देशभर त्रास बढ़िरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी नियन्त्रणमा सरकारको काम उलटलाग्दो नभएको प्रतिक्रिया दिएका छन्। संविधान दिवसको अवसरमा शनिबार टुटीखेलमा आयोजित कार्यक्रममा ओलीले कोरोना संक्रमण नियन्त्रणमा उत्साहजनक काम गरिरहेको दावी गरेका हुन्। केस व्यवस्थापनका लागि आवश्यक पीपीई सहितका सामग्रीहरू उपलब्ध छ। मास्क, सेनिटाइजर लगायत आधारभूत स्वास्थ्य उपकरणहरूको उपलब्धता छ। प्रधानमन्त्रीले कोरोना संक्रमण नियन्त्रणमै रहेको दावी गरिरहँदा विज्ञ भने त्यसलाई मान्न तयार छैनन्। प्रधानमन्त्री तथा सरकारका पदाधिकारीले भनेजसो परिणाम नआएको उनीहरूको भनाइ छ। दिनहुँ ठूलो परिमाणमा संक्रमित फेला पर्नु र मृतकको संख्या बढ्नुले सरकारको काम सन्तोषजनक नभएको प्रष्ट हुने विज्ञ बताउँछन्। हाम्रो देशमा यति प्रतिशत भूभागमा अथवा यो ठाउँमा चाहिँ संक्रमण बढी छ, यो ठाउँमा कम छ, यो ठाउँमा छैन भन्ने एउटा निष्कर्ष चाहिँ सरकारले निकाल्न सकोस् भने नेपालमा कोरोना संक्रमण त अझै बढ्दैछ। संक्रमण नियन्त्रणका लागि भन्दै लगाइएको निषेधाज्ञा खुकुलो मात्र पारिएको छैन। व्यापार व्यवसाय र सार्वजनिक यातायात समेत खुल्ला गरिएको छ। यसका कारण सर्वसाधारणको चाप बढेको छ। अब आफ्नो सुरक्षा आफै गर भने जस्तो गरी सबै क्षेत्र खुल्ला गर्ने र कोरोना नियन्त्रणका लागि प्रभावकारी काम गरिरहेका छौं भन्ने दैत चरित्रबाट सरकार मुक्त हुनै पर्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले मन्त्रीमण्डल पुनर्गठन गर्ने विषयमा छलफल गरेको छ। नेकपाको पेरिस डाँडा स्थित कार्यालयमा बसेको स्थायी कमिटी बैठकको निर्णय अनुसार मन्त्रीमण्डल पुनर्गठनका सन्दर्भमा आजको सचिवालयमा छलफल भएको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले मन्त्री परिषद पुनर्गठनको मापदण्डका विषयमा नीतिगत सुझाव दिएको बताउनु भएको छ। श्रेष्ठले संवैधानिक आयोगमा हुने राजनीतिक नियुक्तिका विषयमा पनि सरकारलाई निर्णय गर्न सहज हुने गरी छलफल भएको जानकारी दिनुभयो। बैठकमा पार्टी एकीकरणका बाँकी काम पूरा गर्ने र संगठन विभागको निर्णयमाथि छलफल गर्दै अनुमोदन गर्ने विषयमा पनि छलफल भएको छ। बैठक भोलि 1 बजेका लागि पुनः बोलाइएको छ। सत्तारूढ दल नेकपाले मन्त्रीमण्डल पुनर्गठनको कामलाई तीव्रताका साथ अघि बढाउने भएको छ। तर शीर्ष नेता नै पिच्छेका उम्मेद्वार हुँदा मन्त्री परिषद पुनर्गठनमा समस्या पर्ने देखिएको छ। विज्ञ भने नयाँ अनुहार आउँदैमा सरकारले चमत्कार गर्न नसक्ने तर्क गर्छन्। एक रिपोर्ट। पछिल्लो समय सरकार र मन्त्रीहरूको काम कारबाहीबारे प्रश्न उठिरहँदा नेकपाले मन्त्रीमण्डल पुनर्गठनको तयारी थालेको छ। विवादको चुरोका रूपमा रहेको मन्त्रीमण्डल पुनर्गठनको काम छिटिसके सरकारको काम प्रभावकारी ढंगले अघि बढाउन सकिने निष्कर्षमा नेकपा पुगेको हो। मन्त्रीमण्डलमा कसलाई पठाउने भन्ने टुङ्गो नलागे भनी त्यसको मापदण्ड भने तोकिएको आइतबार बसेको सचिवालय बैठकले जनाएको छ। तर विवादित भएर पनि राष्ट्रिय सभामा गएका उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ भने आफूहरू मन्त्री बन्ने कुरा नरहेको बताउँछन्। पुनर्गठनका सन्दर्भमा आजको सचिवालयले विभिन्न कोर्टबाट नीतिगत रूपमा पुनर्गठनका सन्दर्भमा सुझाव दिएको छ र त्यसबारेमा व्यक्तिहरूका नामका सन्दर्भमा भने आज हामी प्रवेश गरेका छैनौँ। आवश्यकता पर्यो भने प्रधानमन्त्रीसँग त्यसबारेमा पछि नै छलफल हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली गृह खानेपानी मन्त्रालयको जिम्मेवारी बदल्ने मनस्थितिमा देखिन्छन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल रक्षा र परराष्ट्रको जिम्मेवारी हेरफेर हुनुपर्ने अडानमा देखिन्छन्। अर्का वरिष्ठ नेता माधव नेपाल भने नयाँ अनुहारलाई जिम्मेवारी दिनुपर्नेमा जोड दिइरहेका छन्। तर विज्ञहरू भने हाल भएका कुनै मन्त्रीको कामकारबाही पनि प्रशंसा योग्य नदेखिएको र अब पनि नदेखिने दावी गर्छन्। डेलिभरी भएन, ल एन्ड अर्डर पनि छैन, हेल्थ सेक्टरको कुनै काम अगाडि बढिरहेको छैन,
त्यसले गर्दा प्रधानमन्त्रीलाई चाहिँ हामीलाई लाग्छ भने प्रधानमन्त्रीलाई यो लाग्दैन र लागिहाल्छ नि। त्यसै कारणले मलाई लाग्छ यी सबै मन्त्रीहरू चाहिँ अहिले भल्नेरेबल भए। हिजोसम्म प्रधानमन्त्री चाहिँ असुरक्षित थिए, अहिले आजको मितिमा आएर प्रधानमन्त्रीलाई जोगाउने काम या जोगिने काम कुनै न कुनै किसिमले लेनदेनबाट भयो। सर्ट टर्मलाई भयो, लङ टर्ममा यो झगडा तपाईँ फेरि दसैँ अगाडि देखिहाल्नुहुन्छ। यिनीहरूले बाँडेर खाने अवस्था पनि देखिएन। जसले जसले पाए त्यसले खाने। जस्तो बिना मगरलाई मेलम्चीको चाहिँ नि मन्त्री बनाएर प्रचण्डले मतलब के भने खान थाले। त्यसै गरिकन मतलब के भने प्रचण्डको भागमा परेको गृह र चाहिँ नि वन त्यो पनि मतलब के प्रचण्डको चाहिँ नि हातभित्र छ र त्योभन्दा बाहेकको ओलीजीको हातभित्र छ। त्यसमा माधव नेपालका चाहिँ नि मतलब के भनेदेखि मन्त्रीहरू पनि अझ पछि छिरे, ती पनि भुसालेहरू पनि मतलब के भने खानी दाउमै छन् सबै। मन्त्रीमण्डल पुनर्गठनमा मापदण्डै तोकेर सदस्यहरूको हेरफेर गर्न लागेको नेकपा सरकारको काम कारबाहीप्रति भने जनमानसमा असन्तुष्टि बढ्दैछ। तर नेतृत्व भने अयोग्य व्यक्तिलाई ल्याएर भए पनि भागवण्डा समीकरण पूरा गर्ने मनस्थितिमा देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। पशुपति क्षेत्र विकास कोषले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मन्दिर खुला गर्ने तयारी गरेको छ। कोरोना संक्रमणको त्रासका कारण लामो समयदेखि बन्द रहेको पशुपति मन्दिर स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्दै खुलाउने तयारी गरिएको हो। कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाका अनुसार श्रद्धालुलाई पश्चिम द्वार हुँदै भुवनेश्वरीबाट प्रवेश गराउने तयारी भएको छ। लाइन लाग्दा 2-2 मिटरको भौतिक दूरी राख्नुपर्ने व्यवस्था गरिएको छ। मन्दिरभित्र प्रवेश गरेपछि मूल ढोकाबाट पशुपतिनाथको मन्दिर दर्शन गरी फर्किनुपर्ने रहेको छ। सरकारले निर्देशन दिएको दोस्रो दिनपछि नै मन्दिर सर्वसाधारणका लागि खुला गर्न सकिने कोषका कार्यकारी निर्देशक खतिवडाको भनाइ छ। अहिले जसरी निरन्तर जाने मार्गहरू छन् दर्शनका लागि, ती मार्गहरू खोल्दैनौँ, पश्चिम द्वार मात्रै खोल्दछौँ र पश्चिम द्वार खोल्दाखेरि हामी भुवनेश्वरीको सानो द्वारबाट प्रवेश गराउँदछौँ र त्यहाँबाट लाइनबद्ध 2-2 मिटरको दूरीमा राखेर मात्रै हामी दर्शन गर्नको लागि पठाउँदछौँ। मन्दिरभित्र प्रवेश गरिसकेपछि मन्दिरलाई पुरा परिक्रमा गराउने छैनौँ र मन्दिरको पुरा परिक्रमा नगरिकन मूल ढोकाबाट नै टाढैबाट दर्शन गर्ने, फुल अक्षता पातीहरू लिएर नजाने, धूपहरू लिएर भित्र नजाने र धूपहरू बाल्नको लागि निश्चित रूपमा एउटा ठाउँहरू तयारी गरेका छौँ। दर्शनार्थीको सुविधालाई मध्यनजर गर्दै मन्दिर खुला भए पनि विशेष पूजाको व्यवस्था भने नगरिने भएको छ। अन्य सेवा खुला भएसँगै धार्मिक स्थल पनि सञ्चालन गर्नुपर्ने माग राख्दै केही दिन अघि पशुपति क्षेत्रमा प्रदर्शन भएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले स्वास्थ्य मापदण्ड अपनाएर सार्वजनिक यातायात सञ्चालन गर्न यातायात व्यवसायीलाई भनेको छ। सरकारको मापदण्ड अनुसार सवारी साधन चलाएको दावी गरे पनि सर्वसाधारण ढुक्क हुन सकेका छैनन्। एक रिपोर्ट। कोरोना महामारीको जोखिम बीच असोज 1 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा आएको छन्। करिब 6 महिना बन्द रहेको लामो दूरीका यातायात समेत बिहिबारदेखि सञ्चालनमा आएको छ। सरकारले स्वास्थ्य मापदण्ड पालना गरेर मात्र सवारी साधन सञ्चालन गर्न बारम्बार आग्रह गर्दै आएको छ। स्वास्थ्यका मापदण्डहरू फलो गर्न, त्यो भनेको 2 मिटरको दूरी कायम गर्न, अनिवार्य रूपमा मास्क लगाउन र बेला बेलामा हात धुन, सम्भव नभए सेनिटाइजर प्रयोग गर्न हामी चाहिँ अनुरोध गर्दछौँ। यातायात व्यवसाय र चालक भने सरकारको मापदण्ड अनुसार नै सवारी साधन सञ्चालनमा ल्याएको दावी गर्छन्। नेपाल यातायात मजदुर सङ्घका उपाध्यक्ष सुमान लामाले यात्रुलाई सुरक्षित रूपमा गन्तव्यसम्म लैजाने व्यवस्था गरेको बताउँछन्। यातायात व्यवसायीले यस्तो दावी गरिरहँदा सर्वसाधारण भने सार्वजनिक यातायात स्वास्थ्य मन्त्री नभएको बताउँछन्। अब सरकारकै निर्णय अनुसारको, सरकारकै मापदण्ड अनुसारको आदि यात्रु राखेर हामी मास्क लगाएर त्यसपछि सेनिटाइजर गाडीमा अहिले अलरेडी छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामी पुरा गरेर हामी कसरी सुरक्षित भइन्छ भनेर यात्रुले पनि हामीले भनेर यसरी गर्नुहोस् यसरी भनेर हामी एकदम सरकारको मापदण्ड अनुसारको हामी यात्रुलाई राखेर हामी
गन्तव्यसम्म पुर्याउँछौँ। यातायात व्यवसायीले यस्तो दाबी गरिरहँदा सर्वसाधारण भने सार्वजनिक यातायात स्वास्थ्य मैत्री नभएको बताउँछन्। नियम लगाउने तर अनुगमन नगर्ने सरकारको प्रविधिका कारण सर्वसाधारणले मार खेप्दै आएका छन्। यातायात क्षेत्रमा लगाइएको मापदण्ड पूरा भए नभएको वा यात्रुले सुरक्षित तरिकाले यात्रा गर्न पाए नपाएको विषयमा सरकारले तत्काल अनुगमन अघि बढाउनुपर्छ। पर्यटकीय नगरी पोखरा स्थित फेवातालमा लामो समयपछि डुङ्गा सञ्चालनमा आएको छ। लकडाउनका कारण लामो समयदेखि बन्द डुङ्गा असोज 2 गतेदेखि सञ्चालनमा आएको हो। कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जारी भएको लकडाउनका कारण 6 महिनादेखि बन्द रहेको थियो। फेवा डुङ्गा व्यवसायी समितिका अध्यक्ष बुद्धि बहादुर नेपालीले सरकारले दिएको निश्चित मापदण्ड अनुसार डुङ्गा सञ्चालन गरेको बताउनुभयो। समय दूरीको चाहिँ ख्याल गरेर हामी धेरै मापदण्ड अपनाएर 10 लान्छ अहिले 5 लान्छ। हामीले डबल भाडा लिएको छैन, पहिलेको एसआई भाडा छ त्यही 10 लान्छ 5 लान्छ, भाडा त्यति नै लिन्छ, बढी लिएको छैन। अध्यक्ष नेपालीले डुङ्गामा सवार गर्दा अनिवार्य मास्क लगाउनुपर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने, लाइनमा बस्दा भौतिक दूरी कायम गर्नुपर्ने लगायतको मापदण्ड तयार पारेको बताउनुभयो। उहाँले डुङ्गा सञ्चालनका लागि यात्रुसँग लिने भाडा समेत नबढाएको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमितको संख्या 3 करोड 10 लाख नाघेको छ। संक्रमणका कारण मृत्यु हुनेको संख्या 9,62,000 भन्दा धेरै छ। 2 करोड 26 लाख संक्रमित निको भएका छन्। अहिलेसम्म सबैभन्दा बढी संक्रमित संख्या अमेरिकामा रहेको छ। छिमेकी देश भारतमा कोरोना संक्रमित र मृत्युदर सँगै निको हुनेको संख्या पनि उल्लेख्य वृद्धि भइरहेको छ। दैनिक झण्डै 1 लाखको हाराहारीमा कोरोना संक्रमित थपिएको भारतमा सक्रिय संक्रमितको संख्या 10 लाख मात्रै छ। भारतमा 54 लाख भन्दा बढी संक्रमित छन् भने 86,000 भन्दा धेरैको मृत्यु भएको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 69,68,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ भने 2,03,000 भन्दा बढीको मृत्यु भएको छ। अब खेल समाचार। धेरै विधाका मानिसलाई सरकारले संविधान दिवसको अवसर पारेर विभूषित गर्यो। तर नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद शाखाका केही पदाधिकारी विभूषित हुँदा खेलाडी भने उपेक्षामा परेका छन्। एक रिपोर्ट। संविधान दिवसको अवसर पारेर सरकारले विभिन्न क्षेत्रका व्यक्तिलाई मान पदवीले विभूषित गर्यो। खेलकुद क्षेत्रका केही व्यक्ति पनि पदक पाउने सूचीमा परे, तर पदाधिकारी विभूषित हुँदा खेलाडी भने पदकबाट विमुख रहे। राष्ट्रिय खेलकुद परिषदले 13औं शाखा 51 स्वर्ण पदक विजेता र 17 प्रशिक्षकलाई पदकका लागि सिफारिस गरेको थियो। तर सरकारको नजरमा एकजना पनि पदक पाउन लायक देखिएनन्। राखेप सदस्य सचिव रमेश कुमार सिलवाल भने सुप्रबल जनसेवा श्री तृतीयाका लागि योग्य देखिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA का अध्यक्ष दीपक श्रेष्ठ गणतन्त्र आएपछि नेपाली खेलकुद क्षेत्र झन उपेक्षामा परेको दावी गर्छन्। युवा तथा खेलकुद मन्त्रालयले खेलाडीहरूको नाम सिफारिस गरेको छ भन्ने सुनिए हो, तर त्यो अनुसारको चाहिँ नि सिफारिसमा गरे अनुसारको चाहिँ नि नामहरू कोही कसैलाई पनि विभूषणबाट विभूषित गरिएको जानकारी नपाउँदाखेरि चाहिँ हामीलाई चाहिँ यो अन्याय भएको र चाहिँ नि उपेक्षा गरिएको राज्यले हो कि भन्ने खालको हामीलाई चाहिँ भान भएको हो। नेपाली कांग्रेसले पनि खेलमै जीवन समर्पण गरेर राष्ट्रका लागि पदक दिलाएका खेलाडीको अपमान गरेको प्रतिक्रिया दिएको छ। कांग्रेस खेलकुद विभाग प्रमुख मोहन बहादुर बस्नेत यो विषयमा सचेत हुन सरकारलाई आग्रह गर्छन्। यो संविधान दिवसको उपलक्ष्यमा जुन मान पदवीहरू विभूषणहरू वितरण गर्ने कुरा हो, अब यसको लिस्ट हामीले पढ्दाखेरि यो एकदमै पक्षपातपूर्ण तरिकाले विवेकहीनता देखाएको छ। यहाँ
र यसमा चाहिँ आफ्ना आफन्त नाता गोता पुरानो भाषामा भन्ने हो भने छाते ढुकिए हुकिए बैठकहरूले बढी पाएका छन्। सरकारको गुणगान गाउने र मन्त्री तथा सचिवका आसेपासेले मात्र पाएको भन्दै पदक वितरणको आलोचना भइरहेको छ। राष्ट्रको गरिमा राख्ने एकजना खेलाडी पनि सूचीमा नपर्नुले पदक वितरणमा अपनाइएको प्रक्रिया प्रष्ट हुन्छ। त्यसैले राज्यले दिने मान पदवी तथा पदकलाई आगामी दिनमा ओजपूर्ण र विवादमुक्त बनाउन जरुरी छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले काठमाडौँ उपत्यकाका 6 सहित 10 जनाको मृत्यु। आज 1325 संक्रमित थपिए। सत्तारूढ दल नेकपालाई मन्त्री परिषद पुनर्गठनको चटारो। शीर्ष नेता पिच्छेका उम्मेद्वार। नयाँबाट पनि आशा नरहेको विज्ञको प्रतिक्रिया। पशुपतिनाथ दर्शनका लागि विकास कोषद्वारा मापदण्ड तयार। सरकारले आदेश दिएसँगै खुला गर्ने पदाधिकारीको प्रतिक्रिया। कोरोना संक्रमणले विश्वभर 9,62,000 मृत्यु। संक्रमितको संख्या 3,10,00,000 नाघ्यो। र सरकारको पदक पाउनेमा यो वर्ष एक खेलाडी पनि परेनन्। राखेपका सदस्य सचिव सिलवाल मात्रै योग्य। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।